नमस्कार, दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। बर्खायाम सुरु भएसँगै नेपालमा फेरि पनि प्रकोप सुरु भइसकेको छ। असार 1 गते आएको भीषण वर्षा सँगसँगै धेरै व्यक्तिहरू विस्थापित भइसकेका छन् र यो त सुरुवात मात्रै हो। यो प्रकारको प्रकोपको सिलसिला अब निरन्तर अगाडि बढ्छ भन्ने प्रक्षेपण विज्ञहरूले गरिरहेका छन्। कयौं व्यक्तिहरू यतिखेर चिन्तित छन्। आफ्नो घर, आफ्नो वासस्थान छोडेर सुरक्षित ठाउँमा स्थानान्तरण गरिरहेका छन् भने कतिपय प्रशासनले पनि त्यही प्रकारको उर्दी नै जारी गरिसकेको छ। वास्तवमा यो प्रकारको पहिरो, प्राकृतिक विपद किन आउँछ? अब हुन त प्रकृतिसँग हामी कोही पनि लड्न जुझ्न सक्दैनौँ। प्रकृति अनवरत रूपमा आफ्नै तरिकाबाट चलि नै रहन्छ। तर त्यसमा हाम्रो कर्मले, हामीले गरेका केही गल्तीहरूले अथवा सचेत नहुनाले धेरै ठुलो क्षति हरेक वर्ष हामीले बेहोर्दै गइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी पहिरो र प्राकृतिक प्रकोपको विषयमा कुराकानी गर्छौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छु। सबभन्दा पहिला अब तपाईँ पहिरो प्रकोपको विज्ञ हुनुहुन्छ, यो पहिरो किन जान्छ खास यहाँबाट हामी कुराकानी सुरु गरौँ। अब पहिरो किन जान्छ भन्दा विशेष गरी तपाईँको हाम्रो पहाडी देशमा प्रशस्त पानी परेपछि चाहिँ पानी त्यो जमिनभित्र छिर्ने, अब भिरालो जमिनहरूमा पानी छिर्ने काम सुरु हुन्छ यो मनसुनको बेलामा र अलिकति प्री मनसुनकै बेलादेखि। अनि त्यो अब कस्तो हुन्छ भने यो लगातारको रूपमा त्यसले पानी कति सहन सक्ने भन्ने कुरा त्यसको आफ्नो क्षमता हुन्छ। अनि त्यो माटोले आफ्नो क्षमता अनुसारको माटो र त्यो फुटेका ढुङ्गाहरूले, चट्टानहरूले चाहिँ आफ्नो क्षमता अनुसारको पानी लिन्छ। त्यसपछि त्यो पानीको लेभल बढ्दै गएपछि त्यसले चाहिँ बिस्तारै त्यो माटोमा भित्रभित्र प्रेसर दिन थाल्छ र अनिखेरि त्यो आफू त्यहाँ जमिनलाई त्यहाँ टिक्न दिँदैन र भिरालो जमिनमा त्यो बग्छ। त्यो पानी सजिलैसँग त्यहाँबाट पानी भित्र छिरेर सजिलै बाहिरबाट तर्केर गयो भने पहिरो जाने प्रक्रियाहरू हुन सक्दैन। त्यसैले भित्रभित्र तपाईँको कसरी पानीको व्यवस्थापन कसरी भइरहेको छ भिरालो जमिनहरूमा भन्ने कुरा नै पहिरोको लागि प्रमुख कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। भनेपछि त्यो भूगोल जुन छ त्यसमा डिपेन्ड हुने भूगोल जमिनको बाहिरी सतही कुरा चाहिँ अब भूगोलको भयो, भित्री चाहिँ भूगर्भको कुरा भयो। हजुर, भूगर्भको। अनि त्यसपछि त्यसको माटोको भूप्राविधिक गुण कस्तो छ भन्ने कुरा पनि भर पर्ने भयो। यी तीनटा कुरालाई सँगै राखेर हामीले हेर्नुपर्ने हुन्छ। र अब पहिरो जाने प्रक्रियालाई सिधै कुरा जोड्ने हो भने चाहिँ पानी परेकै बेलामा हामी कहाँ पहिरो बढी जाने हो। हुन त केही मात्रामा सुक्खा पहिरो पनि जान्छन्, तर पानी परेकै बेलामा जाने भएको हुनाले मैले चाहिँ सबै कुरालाई पानीसँगै जोड्छु। पानी जति तपाईँले स्लोपमा अथवा भिरालो जमिनमा पानीको व्यवस्थापन सही तरिकाले गर्न सक्नुहुन्छ त्यही अनुसारको पहिरो जाने नजाने भन्ने कुराहरू हुन्छन्। अनि अब कस्तो हुन्छ, यो भनेको एउटा प्राकृतिक प्रोसेस हो होइन, अथवा प्राकृतिक रूपमा भइराख्ने एउटा प्रकृतिको काम हो पहिरो भनेको। त्यसले पहिरोलाई तपाईँले रोक्ने, छेक्ने भन्ने कुराहरू भनेको प्रकृतिले मान्दैन होइन। तर हामीले कहाँनिर चाहिँ कुरा मिलाउनुपर्छ भने त्यो पहिरोबाट तपाईँ हाम्रा निर्माण, हाम्रा जीवनयापनका कुराहरूमा त्यसले दुःख दियो अथवा हामीलाई त्यसले मार्नै आउने भयो भनेपछि चाहिँ हामीले त्यो पहिरोको रोकथामका लागि हामीले कामहरू गर्नुपर्छ र त्यसको व्यवस्थापन गर्नुपर्छ। नेपालको सन्दर्भमा विशेष त यो बर्खायाम सुरु भएपछि प्राकृतिक विपद, पहिरो, बाढीको बढी चर्चा हुन्छ। अब हामी जस्तो टेलिभिजन स्टेसनले पनि यतिखेरै उठाउँछौँ बढी कुरा। अब अलिकति बढी काम गरे हो कि जस्तो देखिने हुन्छ। सरकारी संयन्त्रहरूले पनि त्यही गरिरहेका हुन्छन्। अरू बेलामा त्यति धेरै चिन्ता अथवा त्यतातिर सोच पनि बनाइन्न। नेपालको परिप्रेक्ष्यमा बढी जोखिम पहिरोको कतातिर छ तपाईँको अध्ययनले? होइन, यस्तो छ। अब मेरो आफ्नो अध्ययनले कुरा गर्नु छ भने मैले अब नेपालका सबै झन्डै सबै जिल्लाहरूमा यो पहिरोको बारेको अध्ययनहरू मैले आफ्नो तरिकाको गरिरहेको छु, गरेको थिएँ। मैले के देख्छु भन्दा विशेष गरी यो मध्य नेपाल पहिरोको लागि धेरै जोखिममा छ। विशेष गरी यो तपाईँको पोखराबाट यता सिन्धुपाल्चोक अथवा तपाईँको दोलखासम्मको भाग भनौँ न, रामेछाप दोलखासम्मको भाग। यो चाहिँ किनभने हाम्रो यो भागको हिमाल चाहिँ एकदमै उठेको देखिन्छ होइन, एकदम उठेको छ र अनिखेरि विशेष गरी पानी धेरै पर्ने ठाउँ यो हाम्रो। अनि अर्को कुरा, यो क्षेत्र अब राजधानी केन्द्रित भइदियो, राजधानी नजिक भयो। त्यसले गर्दाखेरि तपाईँले विकास निर्माणका काम पनि यही क्षेत्रमा बढी गर्नु भएको छ। अनि त्यसले गर्दाखेरि पछिल्लो चरणमा आउँदाखेरि यो बढी निर्माण प्रक्रियाको कारणले गर्दा पनि पहिरोहरू बढी गएका देखिन्छन्। र अहिले मलाई कस्तो लाग्छ भने जस्तो हामीले के देखिरहेछौँ ओभरअल सबै हेर्ने हो भने हाम्रो देशको समग्र परिस्थितिलाई हेर्ने हो भने पहिरोको जोखिम पहिला जसभन्दा अहिले बढ्नुको प्रमुख कारण भनेको हाम्रो निर्माण प्रक्रियामा अलिकति सन्तुलित
कारण नभएर सन्तुलित क्रियाकलाप नभएरै हो। त्यस कारणले मलाई चाहिँ कस्तो लाग्छ भने त्यो सन्तुलित क्रियाकलापहरू भनेको अब कसरी मैत्री, भूगर्भ मैत्री, भूप्राविधिक मैत्री हामीले कसरी निर्माण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी साँच्चीकै अब अत्यन्त सिरियस हुनुपर्छ जस्तो मलाई लाग्छ। मतलब तपाईँले मध्य नेपालमा बढी जोखिम छ भन्ने कुरा गर्नुभयो, त्यो सँगसँगै अरू छ। अब तपाईँले सबै जिल्लाहरूको त्यो अध्ययन गरिसक्नु भएको छ। हजुर, तपाईँले अलिकति सङ्केत पनि गर्नुभयो, यो पहिरो, यो प्राकृतिक विपत्ति, अब प्रकृतिको त्यो एउटा अनवरत श्रृङ्खला हो, त्यो जारी रहन्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसको पछाडि हामीले विकास निर्माणको नाममा गरिरहेको जुन क्रियाकलाप छ त्यसले गर्छ। तपाईँले त्यो कुरा भन्नुभयो। यसलाई अलिकति हामी अलिकति डिटेल्समा कुराकानी गरौँ न। पछिल्लो समय विशेष त केही वर्ष यता यति धेरै विकास निर्माण भइरहेको छ। अब पूर्व राष्ट्रपतिले एकचोटि पोहोरतिर जस्तो लाग्छ मलाई एउटै ओडामा सयौं स्काभेटर र डोजर चलाइएको छ। यसले चाहिँ नि प्रकृतिको दोहन गर्छ, भोलि यसले ठुलो समस्या ल्याउँछ भनेर विज्ञप्ति नै पनि निकाल्नु भएको थियो। त्यो त एउटा उदाहरण मात्र मैले भनेको, सबैतिर त्यो देखिन्छ। मतलब विकासको नाममा हामीले विनाशलाई निम्ता पनि दिइरहेछौँ होइन? यस्तो छ। अब हेर्नुहोस्, विकास नभए त हुँदैन। हामीले के भन्नु भएन भने जस्तो हामी जस्तो प्राविधिक व्यक्तित्वहरूले हामीले चाहिँ कहिले पनि विकास नगर भन्ने चाहिँ हामीले भन्नु हुँदैन। म चाहिँ त्यो कुरा त मान्दिनँ। तर हामीले विकास गर्दाखेरि चाहिँ हामीले रुल मान्नु पऱ्यो क्या, गाइडलाइनहरू बनाउनु पऱ्यो, कुन कुन तरिकाले कसरी काम गर्नुपर्छ भन्ने कुराको रुल मानेर काम गर्नु पऱ्यो नि। जथाभावी गर्नु हुँदैन भन्ने कुरा हामीले गर्नु, त्यो जथाभावी गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पऱ्यो। तपाईँले आजसम्म कहीँ देख्नु भएको छ अनि हामी कतिसम्म गर्दैनौँ भन्ने कुराको उदाहरण जस्तो तपाईँ आज जथाभावी भत्ताभङ्ग पारेर सडक खनिएको छ र त्यो सडक खन्ने सम्बन्धित सबै निकायलाई चाहिँ कानुनी कारबाही होस् भनेर अदालतमा मुद्दा परेर देख्नु भएको छ? आजको दिनसम्म छैन नि। हो, यो भनेको हाम्रो यस्तो किसिमको हाम्रो प्रवृत्तिमा हामी छौँ क्या। हामीले त्यसलाई कसरी प्राथमिकता राख्ने भन्ने नै बुझेका छैनौँ। हामी अरू कस्ता कस्ता कुरामा मुद्दा पर्छ हेर्नुहोस् त तपाईँ, होइन? तपाईँले देख्नु भएको छ भनेपछि हाम्रो यो कुरो एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने यो कुरा चाहिँ एकदमै प्राथमिकतामा नपरेको कुरा हो क्या। जस्तो तपाईँलाई सडक खन्दाखेरि मैले गल्ती गरेर सडक खन्नुहुन्न, स्थानीय निकायहरूले पनि काम एकदमै सिरियसली गर्नुपर्छ। प्रादेशिक निकायहरू र सङ्घीय सरकारले पनि काम गर्दाखेरि एकदमै सिरियसली गर्नुपर्छ। पहिरो जाने कुराहरू हुनुहुन्न, किनभने गभर्मेन्टको ट्याक्सबाट काम भइरहेको, गभर्मेन्टले आफ्नो ट्याक्सबाट काम गरिरहेको छ, जनतासँग पैसा उठाएर काम गरिरहेको हो नि त। त्यस कारणले त्यस्तो गर्नुहुन्न भन्ने खालको प्रवृत्तिमा हामी आउनै सकेका छैनौँ क्या। अनि हामीले त्यो गाइडलाइनहरू त अब सडक अहिले राष्ट्रिय राजमार्गहरू प्रयोग गर्दाखेरि त हामीले बनाउँदाखेरि त धेरै हदसम्म फलो गरिरहेका छौँ। कति ठाउँमा त हामीले गर्न नसकेर पनि छोडिदिया हुन्छ। अब त्यहाँ कति कुराहरू अब निर्माण व्यवसायको प्रब्लममा आइदिन्छन् होइन, ती सबै कुराहरू आफ्नो ठाउँमा छन्। तर सँगै कुरा के हो भन्दा हामीले त्यसलाई गाइडलाइनको रूपमा लगेर त्यो फलो नगरे कारबाही गर्छु भन्ने खालको हामीसँग कानुनी कारबाही गर्ने विभिन्न आधारहरू हुँदाखेरि हामीले केही गर्न सकेका छैनौँ। यो एउटा समस्या हो। तर यस्तो गलत कुरा चाहिँ के भन्नु भएन भने हामीले अब सडक खन्नै हुँदैन, यो गर्नै हुँदैन त भन्नु हुँदैन। म चाहिँ त्यो मान्दिनँ। चाहिन्छ नि अब, किनभने जनता छन्, अब तिनीहरूलाई कसै गरी त सडक सुविधा, मान्छेको सिभिलाइजेसन त विकास त गर्नै पऱ्यो नि होइन, चाहियो नि। अब मान्छेलाई तपाईँको सडकै छैन अहिलेसम्म थाप्लोमा नाम्ला लाएरै भारी बोक्नुपर्छ भन्ने त होइन नि। उसले किन अपराध गरेको छ र होइन? त्यो त गर्न मिल्दैन। हामीलाई सडक त चाहिन्छ, तर हामीलाई सही तरिकाको निर्माण प्रक्रियामा हामी जानु पऱ्यो। त्यो निर्माण प्रक्रिया हामीले फलो गर्न सकेनौँ, त्यही नै हाम्रो समस्या हो। मतलब अहिले पछिल्लो समय जति बने सडकहरू बनिरहेका छन्, अन्य ठुला परियोजनाहरू बनिरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा अब त्यो प्रकृतिसँग त्यो जोडिएको छ नै, यसमा तपाईँहरू जस्तो विज्ञ चिन्तित हुनुहुन्छ होइन? मतलब यसको मापदण्ड त्यति पालना नभएको होइन। यस्तो छ, तपाईँको जस्तो कति कुराहरू कस्ता छन् भने ती सही तरिकाले त्यहाँ अध्ययन अनुसन्धान गरेर काम गर्नुपर्ने कुराहरूमा कति कुराहरू ल्याकिङ भइरहेको हुनसक्छ। जस्तो अनि एउटा काम हामी कहाँ के हुँदैन भने जस्तो कुनै रिपोर्टहरू बनिसकेपछि त्यो रिपोर्टलाई अलिकति विस्तृत छलफल गरेर, जस्तो एउटा कन्सल्ट्यान्टले अथवा कसैले रिपोर्ट बनाइदिन्छ भने मेरो चाहिँ रिक्वेस्ट के छ भने सबैजनालाई एउटा त्यो बनाइसकेपछि एउटा ओपन प्लेटफर्म जस्तो बनाएर अब तपाईँको एउटा फोरम बनाउनुहोस् विज्ञहरूको, सबैजनाको आफ्नो सोच हुन्छ त्यहाँ। र त्यो हामीले उहाँले गर्नुभएको कामलाई चाहिँ प्रेजेन्टेसन गरेर सोधिदियो भने के हुन्थ्यो भने एउटा तपाईँको अब अहिले त झन् अनलाइनै गर्न मिल्ने नयाँ प्रविधि छ हामीसँग। त्यो गर्न सक्यो भने के हुन्थ्यो भने अलिकति त्यसमा भएका ल्याकिङका कुराहरू जस्तो ब्रेन स्टोमिङ भन्छौँ नि हामी, तपाईँले गरेर के भयो, त्यो गरेर के भयो भन्ने खालको क्रस क्वेसनहरू भइदियो भने कन्सल्ट्यान्टलाई नै काम सही तरिकाले गर्नलाई उहाँलाई पनि सजिलो हुन्छ, रिपोर्ट पनि सही तरिकाको आउँछ। अब हामी कहाँ त्यो प्रविधि चाहिँ नभएको हुनाले मुख्यतः ठुल्ठुला प्रोजेक्टहरूमा चाहिँ त्यो गर्नुपर्ने बेला देखिसकेँ मैले। एकदमै जरुरी भयो क्या अब कि हामीले ती रिपोर्टहरूलाई एउटा विज्ञहरूको फोरम बनाएर त्यो विज्ञको फोरममा एकदमै राम्रोसँग फ्लो गराएर त्यहाँ डिस्कसनमा राखेर अनि त्यसलाई हामीले फाइनल एक्सेप्टेन्समा गयौँ भने मेरो विचारमा यी धेरै कुराहरू चाहिँ हामीले सुधार गर्न सक्छौँ। अहिले हामीमा त्यो प्रब्लम एकदमै धेरै भएको छ। जस्तो तपाईँको चाहिँ 10 दिन 15 दिनमासम्म रिपोर्ट बुझाएका घटनाहरू भइसकेका छन्। कति ठाउँमा मैले तपाईँको काम गर्दाखेरि के पनि देखेँ भने अब कामै नगरिकन रिपोर्ट बुझाएकासम्म भेटियो क्या। कन्सल्टेन्टले कामै गर्न नसकेर कामै नगरिकनै रिपोर्ट पनि बुझाएका भेटिएका छन्। त्यस्ता घटनाहरू भनेको एकदमै डरलाग्दो कुरा हो। त्यस्तो कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले ग्रामीण क्षेत्रमा जुन सडकहरू विस्तार भइरहेका छन्, अन्य ठुला परियोजनाहरू भएका छन् होइन, राष्ट्रिय परियोजनाहरू भइरहेका छन्, भोलिको दिनमा अहिलेको जस्तो जोखिम
नहोस् भनेर त्यसलाई न्यून गर्नको लागि हजुर। आजै हामीले त्यो बनाउनुभन्दा पहिल्यै सोच्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा कसले के छ एकजना विज्ञको हिसाबले तपाईँ के मैले भन्छु पहिलो सुरुमा तपाईँले एकदमै राम्रो गहकिलो प्रश्न गर्नुभयो। यो चाहिँ मैले सधैँ तपाईँकै यही कार्यक्रम टेलिभिजन मार्फत पनि मैले धेरैचोटि भनेको छु। हामीले आज भोलिमै अब यो अहिले यो पीडाकै बेलामा हामीले एउटा बहुतै जरुरी काम के निर्णय गर्नुपर्ने हो भने यो ग्रामीण सडक जथाभावी खन्छु भन्नेहरूको काम बन्द गर्नु पर्यो। त्यो आज भोलिमा अब खन्न नपाइने भनेर नियम बनाउनु पर्यो र अब कसरी खन्ने भन्ने कुराको लागि चाहिँ कम्तीमा पनि ग्रामीण सडक भनेको यतिसम्मको पिच भएको र यसरी तपाईँको नालाहरू भएका सडक चाहिँ हामीले अनिवार्य रूपले बनाउनुपर्छ र अहिले जति पनि बनेका सडक छन् ती सबैलाई सुधार गरिसकेर मात्रै नयाँ सडक बनाउँछु भन्ने खालको हामीले पहिलो आजको दिनको तत्काल निर्णय गर्नुपर्ने कुरा चाहिँ मैले त्यसलाई देखाएको छु। किनभने हामी कहाँ अहिले होइन यो पछिल्लो चरणमा पहिरो जानुको प्रमुख कारण नै त्यही नै हो कि कुनै शङ्कै छैन। तपाईँको राष्ट्रिय राजमार्गमा हिँड्न नमिल्ने भनेको माथिपट्टिको ग्रामीण सडकले गर्दा हो क्या। भनेपछि अब त्यस्तो खालको समस्या आइसकेपछि हामीले त्यसमा व्यवस्थापनको कुरामा बहुत ध्यान दिनु पर्यो कि। अनि यो कुरामा चाहिँ मैले के जोडेँ भने साधारण हुन्छ नि जस्तो यतिसम्मको सडक बन्नै पर्छ, पिच नगरेको ग्रामीण सडक हुँदैन भने पिच गरेका कारण भने किनभने त्यो भएपछि तपाईँको इरोजनका प्रब्लमहरू धेरै घट्छ क्या। र अनि हामीले गाडी चलाउँदाखेरि पनि तपाईँको चाहिँ हामीले कारै चलाउन पाउन त्यो तपाईँको चाहिँ इन्डियाबाट ल्याएका ती महँगा चाहिँ 4 व्हिलर गाडी चलाउनु पर्ने कारण छैन नि त हामीलाई, जरुरी छैन नि होइन। बेकारमा आर्थिक भार किन के का लाग्यो भन्नु न। त्यसैले हामीले चाहिँ एउटा निश्चित मापदण्ड बनाएर अहिले तत्काल सबै बन्द गरौँ, सडक खन्ने काम बन्द गराएर त्यसपछि यो मापदण्डहरू बनाएर ल तपाईँहरूले यसरी काम गर्नुहोस् भनेर स्थानीय निकायलाई नयाँ खालको गाइडलाइन दिन सक्यो भने धेरै हदसम्म यो पहिरोको जोखिम कम हुन्छ। हेर्नुहोस् अहिले यो मैले देखेको चाहिँ एकदमै ठुलो समस्या। अनि अर्को एउटा चाहिँ हामीले विचार गर्नुपर्ने अहिले गरिहाल्नुपर्ने तत्काल काम भने चाहिँ अब सरकारले विपद व्यवस्थापन भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरो बुझ्नु पर्यो। अब यति भइसकेर नबुझे कहिले बुझ्ने के मेरो चाहिँ प्रश्न त्यो हो क्या। त्यसले प्राथमिकतामा राख्नु पर्यो र हाम्रो राष्ट्रिय विपद प्राधिकरणलाई सबभन्दा सेन्टरमा राखेर काम गर्न लगाउनु पर्यो। होइन भने यो यसरी विपद व्यवस्थापन हुँदैन। यो एकदमै गलत प्रक्रियामा हामी गइसकेका छौँ, आफूलाई सुधारौँ भन्छु म। अब प्राधिकरण त छ, अब काम पनि भइरहेछ भन्नुहुन्छ फेरि उहाँहरूले होइन। प्रवक्तासँग मैले नै पनि कुराकानी गरेको थिएँ। खास प्राधिकरण त्यति सशक्त तपाईँहरू विज्ञहरूले देखेको जस्तो सशक्त हुन नसक्नुको पछाडि के देख्नु भएको छ? अब एउटा पहिलो कारण के अरे प्राधिकरण अझै पनि पर्याप्त भएन के अरे तपाईँको त्यहाँ चाहिँ त्यसले पर्याप्त त्यो विज्ञहरू पाएन। जस्तो उदाहरणको लागि त्यहाँ सिइओ त आउनुभयो तर त्यहाँ हामीले एक्सपर्टहरू ल्याउन सकेनौँ। त्यहाँ चाहिँ नियम छ क्या 4-5 जना एक्सपर्टहरू पनि चाहिन्छ। त्यो एक्सपर्टहरूसँग राखेर त्यहाँबाट काम गराउनु पर्ने छ। त्यो आजको दिनसम्म भएकै छैन। नियम कार्यान्वयन अब त्यहाँ कस्तो भयो भने अब को चाहिँ कार्यकर्ता एक्सपर्ट जाने भन्नेमै सायद मेरो विचारमा अलमल भयो है। हाम्रो समस्या क्या यो होइन। अनि त्यसै दोस्रो नम्बरमा के भयो भन्दाखेरि उहाँहरूलाई एकदमै सीमित स्रोत साधनमा राखिएको छ मैले देखेको चाहिँ। त्यो स्रोत साधन बढाउनु पर्यो। एक्सपर्टै कम। अब एकजना जियोलोजिस्ट एकजना बल्ल त्यहाँ पुग्नु भएको छ फुल टाइम काम गर्नलाई, हाइड्रोलोजिस्ट जियोलोजिस्ट होइन। अब यो भूविपदको केसमा मैले भने है, अब त्यहाँ डाक्टर साहब अहिलेसम्म पुग्नु भएको छैन भन्नुहोस्। यो सबै किसिमको त विपद त हामीले हेर्नु पर्यो नि त होइन। त्यही भएर मैले के भन्छु भने त्यसलाई चाहिँ उदाहरणको लागि त्यो यदि त्यसलाई राम्रो बनाएर सरकारले लान चाहन्थ्यो होला त तपाईँको यो कोभिडकै केसमा पनि त्यसलाई बलियो बनाइन्थ्यो नि त। त्यो पनि गरिएन होइन, अझै पनि गरिएको छैन हेर्नु न होइन। अहिले पछिल्लो पनि गरिएको छैन, आएको छैन। यो भने चाहिँ किनभने यो चाहिँ सायद मलाई लाग्छ एउटा कुरा बुझिया छैन के कुरा हो भनेर होइन। यो विपदले के गर्छ भन्ने नै अझै आकलन गरिएको छैन क्या। त्यसलाई अझै हल्का तरिकाले लिइराखेका छौँ जस्तो मलाई लाग्छ। त्यो चाहिँ एकदम प्रष्ट देखिन्छ क्या। मतलब विपद व्यवस्थापनको काम यो जुन जस्तो किसिमको भूविपदको अहिलेको बेला छ, पहिला चाहिँ तपाईँको अर्को अब त्यत्रो ठुलो पेन्डेमिक आयो हामी कहाँ होइन, अझै पनि त्यो सेकेन्ड वेभमा हामी छौँ। त्यतिखेर मान्छे मरिरहेका छन्, हिजै 34-35 जनाको मृत्यु भएको छ भनेपछि तपाईँको त्यस्तो अवस्थामा पनि हामीले अझै पनि सोचिरहेका छैनौँ कि यो मैले गरेको काम गल्ती हो भन्ने कुरा हामी अझै सोच्नु तयार छैनौँ क्या। यही नै हाम्रो प्रब्लम हो। मैले दुईवटा कुरा तपाईँलाई स्पष्टसँग बताइदिएँ। अब कहाँ पहिरो जान्छ, कहाँ विपद आउँछ भन्ने चिज चाहिँ अब प्रविधि मैत्री हुनु जरुरी छ होइन। प्रविधिको सहयोगबाट थाहा पाइन्छ। हुन त प्राधिकरणका प्रवक्ताले पनि भन्नुभएको थियो अब अहिले प्रविधिको प्रयोगले गर्दा हामी SMS-बाट जानकारी दिन्छौँ, स्थानीय रेडियो पत्र पत्रिका मार्फत जानकारी दिन्छौँ, पोहोरपराको जस्तो त्यस्तो समस्या हुँदैन होला भन्नुभएको थियो। त्यो भनेको 2-3 दिनमै त्यत्रो ठुलो घटना सिन्धुपाल्चोकमा घटिसक्यो, अझै पनि घट्न सक्छ। प्रविधिको हिसाबले हामीले यो प्रकारको प्राकृतिक विपद आउँछ, पहिरो आउँदैछ भन्ने कुराहरू थाहा पाउनको लागि कतिको सक्षम छ नेपाल अहिले? होइन, हामी यस्तो छ तपाईँको सक्षम नेपाल अब सरकारी संयन्त्र कतिको सक्षम छ भन्ने कुरो चाहिँ त भन्न गाह्रो भयो। किन देखिँदैन त्यो कुराहरू, त्यो पूर्वाधार तयार भएको देखिँदैन। अब नेपाली विज्ञहरू कतिको सक्षम छन् भन्ने कुरामा त तपाईँलाई मैले भन्छु एकदम फुल्ली सक्सेस छन्। अब
हामीले सिकाएका कुराहरूको आधारमा इन्डोनेसियामा अर्ली वार्निङको कामहरू भइरहेको छ। हाम्रा विद्यार्थीहरूले गरिरहेका छन्, इन्डोनेसियन विद्यार्थीहरूले। मैले सिकाएकै कारणले, मेरो कारण हो। अरू कतिले सिकाइरहेको होला नि हाम्रा विज्ञहरू साथीहरूले होइन, हाम्रै नेपाली साथीहरूले। उहाँहरूले गरेका कुरा विदेशमा लागू भएर काम भइरहेको हुन्छ, तर हामी कहाँ काम हुँदैन। एउटा कस्तो दुःख लाग्दो कुरा है। अनि यो चाहिँ के भयो भन्दाखेरि हामीले त्यस तरिकाले लानै सक्दैनौँ। जस्तो अहिले हामी कहाँ एकजना के अरे पहिरोको यो काम गरिराख्नु भएको सरकारी निकायहरू छन् क्या, पहिरो विभागहरू। उहाँ यति राम्रो काम गरेर आउनुभएको छ कोरियाबाट होइन, तर उहाँलाई एकदमै त्यहाँ निष्क्रिय बनाएर जस्तो गरिराखेको छ। उसले केही पनि पैसा छैन, केही पनि गर्न सक्नुहुन्न क्या। मैले अघि भने नि प्राथमिकतामै पर्दैन क्या त्यो। यो पहिरो भनेको कुरा पहिरो आउने बेलामा मात्र प्राथमिकता पर्छ। मिडियालाई पनि पहिरो आउने बेलामा प्राथमिकता पर्छ, सरकारलाई पनि त्यही पर्छ। अनि त्यही हामी विज्ञलाई पनि बोल्ने भने यही बेला, अरू बेला त आफ्नो काम गर्दैन, फुर्सद हुँदैन हेर्नुहोस् है। अनि यो सबैजनाको चाहिँ एउटा समग्र प्रयासमा चाहिँ यो काम हुन सकेको छैन। तर तपाईँले भनेको प्रविधि मैत्री काम मजाले गर्न सकिन्छ। हामीले अहिले चाहने हो भने 3 महिना, म धेरै पनि भन्दिनँ, 3 महिनाभित्रमा नेपालमा हामीले डाइनामिक रूपमा कहाँ कहाँ कुन तरिकाले पहिरो जान्छ भनेर अहिलेको चाहिँ तपाईँको प्रविधि अनुसारले हामीले एउटा फर्स्ट चरणको काम गर्न सक्छौँ। 3 महिनाभित्रमै डाइनामिक हजार्ड हेरेर रिस्क एनालाइसिस गरेर हामीले गर्न सक्ने प्रविधिमा हामी छौँ। हामीसँग त्यो प्रविधि टेक्नोलोजी हामीले जानेका छौँ। त्यो चाहिँ विशेष त विज्ञहरू बसेर काम गरिरहनु भएको हामीले गर्न सक्छौँ। जस्तो अहिले सरकारले गर्न चाह्यो भने त्यो कुरा हुनसक्छ क्या, कुनै गाह्रो कुरा होइन। अनि सँगसँगै के भन्दाखेरि अब अहिले पछिल्लो चरणमा चाहिँ एनडीआरआरएमए मार्फत चाहिँ तपाईँको अब नेपालकै पुरै हजार्ड म्यापिङ पहिरोको हजार्ड म्यापिङका कामहरू गर्नु पर्यो भनेर अगाडि बढेको छ। त्यसमा पनि के छ हामीले सघाइ पनि राखेका छौँ। हामीले सरकारी तवरमा सघाउनु पर्ने कुरामा हामीले नाइनास्ती कहिले पनि भन्दैनौँ हेर्नुहोस् होइन, गरिराखेका छौँ र त्यो एउटा रिजल्टमा आउँछ पनि होला जस्तो लाग्छ मलाई अब पछिल्लो दिनमा। तर के भने अलिकति यो कुराहरू सबै गर्नको लागि एनडीआरआरएमएलाई रिसोर्सफुल बनाउनु पर्यो। अब एनडीआरएमए कता जाने भन्ने कुरा चाहिँ कन्फ्युजनमा छ। अब जस्तो अहिले उहाँलाई गृह मन्त्रालय अन्तर्गतको उमा हामीले राखेका छौँ। त्यो पनि मेरो विचारमा गल्ती गर्यो जस्तो लाग्छ। गृह मन्त्रालय भनेको रेस्क्यु र रिलिफ गर्नलाई मात्र काम लाग्ने गरी हुन्छ। प्रधानमन्त्रीको सिधै अन्डरमा, प्रधानमन्त्री कार्यालयको अन्डरमै राखेर प्रधानमन्त्रीको उहाँ त सदस्य सचिव हो नि राष्ट्रिय सुरक्षा उसको होइन निकाय परिषदको, पछि उहाँहरूलाई त सिधै तपाईँको चाहिँ काम गर्ने अधिकार दिएर एकदमै राम्रोसँग कोअर्डिनेसन गर्नुपर्ने, सरकारी निकायसँग संयोजन गर्नुपर्ने, त्यही अनुसारको संयोजन गर्नु पर्यो। होइन भने आफैले पनि कति कुराहरू त आफैले पनि सुरु गर्नुपर्ने उहाँहरूको अवस्था छ। ती सबै कामहरू भएर उहाँ चाहिँ खालि के भने यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् फोन गरेर यसलाई उसलाई भन्ने खालको मात्र निकायको रूपमा डेभलप भयो क्या। त्यो त कसरी पनि काम हुँदैन। पहिला पनि त्यही मेकानिजम थियो, अहिले पनि त्यही मेकानिजम छ। त्यसलाई हामीले भाँड्नै पर्छ क्या, त्यसलाई हामीले बिगार्नै पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यसलाई चाहिँ अब अलिकति हामीले के भने अहिले गर्न सकिन्छ भने यदि अब प्रधानमन्त्रीज्यूको चाहिँ उहाँको चाहिँ फिलिङ त्यसले त्यहाँ पोजिटिभली लिन्छ भने उहाँले, मेरो विचारमा चाहिँ उहाँले अब अरू दुनियाँ कुराको अध्यादेश आइरहेछ, यसको लागि अध्यादेश किन आउनु नहुने होइन, लिएरौँ। एउटा चाहिँ यो विपद प्राधिकरणलाई चाहिँ प्रधानमन्त्री कार्यालयको अन्तर्गतै राखेर चलाउन सक्यो भने धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। यो एकदमै छुट अनि यसले गर्दा काम गर्न सकेको छैन क्या त्यहाँ। एकदमै एउटा अहिले गृह मन्त्रालयको एउटा शाखा जस्तो भइदियो क्या त्यो। त्यसले गर्दा पनि धेरै समस्याहरू छन्। अब किन उहाँहरूको लिमिट हुन्छ नि त, लिमिटेसनमा आइहाल्नु हो क्या। त्यति भएपछि मन्त्रालयको अन्डरमा काम गर्नुपर्ने भएपछि धेरै कुराको लिमिट हुन्छ। त्यो मैले अलिकति समस्या देखाएको कुरा हो। त्योभन्दा बाहेकको कुरामा चाहिँ हामीले चाहिँ अब यो के अरे विपद प्राधिकरणलाई बलियो बनाउने र तपाईँको चाहिँ यो प्रविधिलाई इम्प्लिमेन्ट गर्ने कुरामा होइन, अथवा यसलाई चाहिँ लागू गर्ने कुरामा त चाह्यो भने नहुने भन्ने कुरै छैन। गर्न चाहनु मात्र पर्छ, हुन्छ। तपाईँहरू जस्तो विज्ञहरूले जो आफ्नो पहलमा आफ्नै बलबुतामा भनौँ प्रविधि भित्राउनु भएको छ, अध्ययन गर्नु भएको छ, सम्बन्धित जस्तो हामीसँग कुरा गरेर तपाईँहरूले जुन कन्भिन्स गर्नुहुन्छ, हाम्रा दर्शकहरूलाई कन्भिन्स गर्नुहुन्छ होइन, त्यस्तै उहाँहरूलाई कन्भिन्स गर्ने त्यो वातावरण बन्दैन भने? किन बन्दैन, बन्न त बन्छ हेर्नुहोस्। तर खै थाहा छैन किन सुन्नुहुन्न, मैले नि बुझ्दिनँ क्या यो कुरा। हामीले भन्नुन्जेलसम्म ओहो यो त खुब जान्ने मान्छे रहेछ भने भन्नुहुन्छ होइन। अनि कस्तो हुँदो रहेछ भने मैले देखेको चाहिँ हामी कहाँ कस्तो खालको प्रविधि छ भने नि हामी त्यो चाहिँ एकदम नराम्रो लाग्छ क्या मलाई यो कुरा। जस्तो तपाईँलाई मैले भनेर जान्छु अनि भनिसकेर सबै कुरा भनेर गइसकेपछि फेरि के हुन्छ त्यहाँ नजिकै अरू कोही मान्छे मान्छे कुरा यस्तै गर्छ, यस्ता कुरा त्यति सिरियस लिनु हुँदैन भन्ने मान्छे अर्को भइसक्छ क्या त्यहाँ। यो तपाईँले एकदमै विचार गर्नु, यो जहिले पनि हुन्छ क्या यो कुरा। अनि त्यसले गर्दाखेरि के हुन्छ भने त्यो सम्बन्धित मन्त्री अथवा कसैले त्यो निर्णय गर्नु पर्यो, सचिवजीले निर्णय गर्नु पर्यो नि उहाँलाई पनि अलिकति सशङ्कित हुनुहुन्छ। यसको बारेमा त यस्तो कुरा गर्दछन्, यसले त यस्तो पो भन्दा मतलब त्यस्तो खालको प्रविधि हामी कहाँ छ क्या। यो के प्रविधि हो मलाई यसको नाम दिन आउँदैन। अनि त्यसले गर्दाखेरि जति पनि विज्ञहरू काम गरिरहनु भएको छ उहाँहरू साह्रै नै फ्रस्ट्रेट हुनुहुन्छ क्या अहिले मैले देखेको। सो तपाईँको उहाँहरूको सामाजिक सञ्जालमा उहाँहरूको पोस्ट हेऱ्यो भने हामी एकदम थाहा हुन्छ कि उहाँको विचारको साइकोलोजिकल अहिले कुन उमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यही भएर मलाई के लाग्छ भने यो प्रविधि चाहिँ कस्तो भने यसले बुझाएको छ जानेछ भन्ने कुरामा कसैको कुरा नसोधिकन अहिले त गुगललाई सोधे हुन्छ नि त होइन, फलानो भनेपछि त्यहीँ सोधे भयो नि, टाइप गरेर सोधेपछि सबै कुरो बनिदिइहाल्छ हेर्नुहोस् होइन। त्यसरी गर्दा राम्रो होला मेरो विचारमा। त्यो गर्ने बानी नभएको हुनाले सम्बन्धित मान्छेहरूले हामीसँग सोधेका कुराहरू कन्भिन्स त गर्छौँ, 1 घन्टा कन्भिन्स भएर अब त काम हुन्छ होला भनेर गयो, भोलिपल्ट जस्ताको तस्तै हुन्छ क्या। सिनारी चाहिँ त्यही नै हो, त्यही कारणले भएको हो जस्तो मलाई लाग्छ। अब यता सिन्धुपाल्चोकमा जुन प्रकोप देखियो होइन, त्यसपछि धेरै व्यक्तिहरूले विज्ञहरूले किन त्यहाँ यो प्रकारको समस्या आयो अलिकति नसोच्या
ठाउँमा आयो कि जस्तो प्रकारको कुराहरू गर्नु भएको छ। तपाईँको विश्लेषण चाहिँ के हो? जुन जुन प्रकारको मेलम्ची आसपासमा प्रकोप देखियो र अहिले उठीबासै भयो, त्यो क्षेत्र नै जसरी प्रभावित भएको छ, त्यसको प्रमुख कारण चाहिँ तपाईँको अध्ययनले के देखाएको छ? होइन, अब मैले चाहिँ के गरेँ, म हिजो 3 दिनदेखि 4 दिनदेखि नै म सबै मेलम्चीमै कन्सन्ट्रेट गरेर काम गरिरहेको छु, आफ्नो सबै कुराहरू हेरिरहेको छु। मेयर साहब र त्यहाँको इन्जिनियर साहबसँग मेरो कन्टिन्यू उहाँसँग कुराकानी पनि भइरहेको छ। हिजो बेलुकी पनि इन्जिनियर साहबसँग लामो कुरा भयो। हाम्रो कार्कीजी त्यहाँ हुनुहुन्छ नगरपालिकाको। अनि हाम्रो चाहिँ त्यहाँको तपाईँको यो कति बस्न मिल्छ मिल्दैन भन्ने कुराको यो रिभर सेटब्याक भन्छौँ हामी त्यसलाई, त्यस्तो खालको एनालाइसिस पनि मैले नै सहयोग गरेको थिएँ, मैले नै काम गरिदिएको थिएँ उहाँहरूलाई, र उहाँहरूलाई सबै कुरो बताइदिएको पनि थिएँ। अनि जस्तो पहिले गरिसकेका छौँ हामीले, त्यो अध्ययन नगरेको होइन। अब समस्या केनेरि भयो भने त्यसलाई अब इम्प्लिमेन्ट गर्नलाई नगरपालिकाको आफ्नै लिमिटेसन छ, एउटा त्यो समस्या छ। अनि अर्को कुरा चाहिँ तपाईँले जुन भन्नुभयो भने विज्ञहरूले यसो भनिरहनु भएको छ भनेर, त्यो कुनै नसोचेको कुरा होइन, त्यो बेकारको कुरा हो। मलाई त्यस्तो लाग्दैन। हामीले त्यस्तो किसिमको समस्या, किनभने पहिरो ड्याम हुने, पहिरो ड्यामबाट थुनिएर बाढी भेल पहिरो आउन सक्छ भन्ने कुरा त हामीले हाम्रो रिपोर्टमा पनि लेखेका छौँ। हामीले के बुझ्नु पऱ्यो भने हाम्रो पहाडी नदीहरूमा त्यस्तो किसिमको दुईटा नदी, ठुल्ठुलो नदीहरू मिसिएको ठाउँको मुखमा चाहिँ त्यस्ता घटनाहरू जति पनि घट्न सक्छ भन्ने कुरो हामीले त्यो एकदमै नसोचेको, हामीले नबुझ्या भन्ने कुरो होइन यो। त्यो चाहिँ एकदम त्यो गलत कुरा हो तपाईँले भन्नुभएको कुरा, म त्यसलाई मान्दिनँ। हामीले चाहिँ त्यहाँ अहिले उसको केसमा चाहिँ के देखिन्छ भने जुन मटेरियल बगेर आएको छ नि, तपाईँको लेदो, तपाईँको दही जस्तो छ नि, होइन, याद गर्नु होला, त्यो भनेको चाहिँ के भने माथिल्लो भागमा के देखिन्छ भने त्यो माथिल्लो भागमा पुरानो अब पहिला हिम नदी त थियो, जो भौगोलिक रूपको पासको अध्ययन गर्ने भने होइन, त्यसले चाहिँ के देखाउँछ भन्दा ती हिम नदीले थुपारेका सामग्रीहरू नै त्यहाँ चाहिँ तपाईँको एउटा अब त्यहाँ फेरि पहिरो ड्याम भएर पनि त्यहाँ थुनिएको माथिल्लो पुरानो पहिरो ड्याम पनि छ क्या त्यहाँ माथि, त्यो तपाईँको खोलाभन्दा धेरै माथि चाहिँ अहिले हामीले हेऱ्यो भने देख्छौँ त्यो। अनि त्यहाँ चाहिँ तपाईँको थुप्रेर बसाइदियो। अब त्यो पहिरो खसेर एकछिन थुनियो, त्यसपछि त्यसले खोल्न थाल्यो। खोलेपछि एउटा तपाईँको जस्तो एक ड्रम पानी तपाईँले एउटा नालामा खनाइदिए जस्तै भयो क्या त्यहाँ, होइन। त्यसले अनि कोतर्दै सोध्दै त्यहाँ वरपरका त्यो सबै चाहिँ त्यो मटेरियललाई त्यसले बगाएर लिएर आइरहेको छ। अनि के हुन्छ भने अब त्यो फेरि एकछिन फेरि ढल्छ, फेरि तालिन्छ, अनि फेरि खोलो थुनिन्छ, अनि फेरि एउटा मुल्को आउँछ। त्यहाँ तपाईँले याद गर्नु होला, हिजो बेलुकी पनि बाढी आयो भनेर भन्नुभएको थियो होइन, हो त्यो भने त्यस्तै भइरहेको छ अब त्यहाँ। त्यो किनभने माथिल्लो भागमा जुन किसिमको मटेरियलहरू छ, त्यो जुन अहिले आइरहेको मटेरियलको प्रवृत्ति भनेकै त्यस्तै हो। कता कता सेतीको भेल जस्तो लाग्छ, हेर्नु न हामीलाई, पोखराको सेतीको भेल जस्तो लाग्छ नि, त्यो भनेको सबै पहिला हिम नदीले थुपारेकै पुरानो सामग्री हो जस्तो देखिन्छ हेर्दाखेरि अहिले। त्यो सबै सामग्रीको मैले हिजो उहाँको इन्जिनियर साहबसँग धेरै लामो छलफल गरेको थिएँ, उहाँले यो कुराहरू पनि बुझ्नुहुन्छ। हामीले छलफल गर्दाखेरि मैले उहाँलाई त्यही कुराहरू गर्दाखेरि त्यो मटेरियलको प्रपर्टी चाहिँ ठ्याक्कै त्यस्तै किसिमको छ होइन। अनि त्यो भेल आउने भने पनि त्यसरी छ, त्यसरी त्यसलाई त्यो चाहिँ तपाईँले के बुझ्नु भएन भने त्यो थाहै नपाएको कुरा, यो उसले बुझाएनन् भन्ने कुरो चाहिँ होइन, यो गलत कुरा हो। जति पनि त्यो समस्या छ, अब नदी दुईवटा जोडिएको ठाउँमा एउटा के अरे मेलम्ची नदीको लागि त इन्द्रावती नदीमा आएर मिसिएपछि त्यसको चाहिँ मुख भयो त्यो त, नदीको मुखमा त उसले ल्याएर थुपार्ने नै हो नि, होइन, थुपार्छ नै उसले। अब इन्द्रावती नदीमा बाढी आएको भए काट्ने समस्या बढी हुन्थ्यो, यता मेलम्ची नदीको बहावलाई रोक्थ्यो उसले, तर उल्टो के भयो भने मेलम्चीमा चाहिँ बाढी आयो, त्यसपछि उसले इन्द्रावतीलाई पनि उसले रोकेर आफ्नो मुख हो नि, म गएर मिसिनु त त्यहाँ गएर विलिन हुने नदी हो नि त्यो त, मैले के मेलम्ची भनेको त। अब त्यसैले त्यस्तो खालको समस्या भएको ठाउँमा चाहिँ तपाईँको जहिले पनि यस्तो थुप्रिने प्रक्रिया बढेको हुन्छ। अब तपाईँले देशका सबै ठाउँहरूको लगभग सबै हेर्नु भएको छ। अब अहिले मान्छेलाई अलिकति त्रास छ, अब हाम्रो क्षेत्रमा पनि त्यही पहिरो जाने हो कि भन्ने प्रकारको त्यो त्रासमा सबैजना बस्नु भएको छ। अब पूर्वानुमान महाशाखाले पनि 3 दिनको मौसमको विवरण दिँदा भारी वर्षाको सम्भावना छ, सचेत रहनु भनेको छ। अब सचेत रहने कसरी के गर्ने, एक प्रकारको अन्य जुन देखिएको छ, तपाईँको अध्ययनले के देखाउँछ? अन्त अलि बढी सचेत भएर बस्नुपर्ने, अथवा यही वर्ष चाहिँ अलिकति पहिरोले अलि बढी विनाश गर्छ कि भने जस्तो त्यस्ता सम्भावित ठाउँहरू तपाईँ देख्नु भएको छ? तपाईँको धेरै ठाउँहरू त्यस्तो खालको ठाउँहरू छन् जहाँ चाहिँ अहिले यही मेलम्चीको केसमा पनि तपाईँको माथिल्लो भागमा तपाईँले हेर्नुभयो भने 2020 भनौँ न, 20को अब हामीले आज 6 महिनासम्म अथवा 3 महिनासम्म अगाडिको पनि हामीले यो सेटेलाइट इमेजहरू हामीले हेर्दाखेरि त्यहाँ माथिल्लो भागमा धेरैवटा पहिरोहरू बगिराखेको चाहिँ छ। कति पहिरो अब आएर थुनेको पनि छ। अहिले चाहिँ के भएको छ भने त्यो थुनेको ठाउँहरू खोतल्दै यो नदी बगिरहेछ क्या, त्यसले त्यही भएर भरको ल्याएर चाहिँ थुपारिदिने काम गर्यो। अब यतापट्टिको चाहिँ कुरामा तपाईँले नेपाल सर्वव्यापी रूपमा नेपालको कुरा गर्नु छ भने धेरै ठाउँमा त्यस्ता खालका समस्याहरू छन्। जस्तो अब बाजुरामा तपाईँको त्यत्रो ठुलो पहिरो, बाजुरा जाने मार्तडी जाने सडकमै त्यत्रो ठुलो पहिरो छ, त्यसले यति ठुलो विनाश ल्याइरहेछ। बझाङमा त्यस्तै खालका समस्याहरू, बझाङमा 3 दिन भयो बाटै बन्द भएको थियो चैनपुरको, होइन। भनेपछि यी सबै ठाउँहरू भनेको तपाईँको चाहिँ पहिरो गएर हामीलाई दुःख दिने, यो जहाँ हामीले सडक खनेर सडकको भित्ता चाहिँ हामीले अझै राम्रोसँग मिलाएका छैनौँ, ती ठाउँहरूमा अझ समस्याहरू बढी देखिन्छ। र तपाईँ जुन चाहिँ अब यो मेलम्चीको जस्ता घटना हुने ठाउँहरू भनेको चाहिँ
सम्भावित ठाउँहरू धेरै छन्। हामीले त्यस्ता ठाउँहरूलाई राम्रोसँग पहिचान गर्नु पर्यो। पानीको यति धेरै पानी परेको छ भने त्यो जुन इन्फर्मेसन हाम्रो नेपाल सरकारले अहिले वेबसाइट मार्फत दिइरहेको छ त्यो धेरै राम्रो छ हाम्रो अहिले। त्यही भएर त्यसलाई चाहिँ एकदमै राम्रोसँग स्थानीय निकायहरूले त्यसलाई फलो गर्न जान्नु पर्यो र आफ्नो क्षेत्रमा कहाँ कहाँ पानी परिरहेको छ किनभने वेबसाइट मार्फत हेर्न सकिन्छ अहिले त त्यो। अनि फेरि एसएमएस पनि उहाँहरूले पठाइराख्नु भएको छ भनेपछि त्यसको आधारमा स्थानीय निकायका प्रमुख व्यक्तिहरू जो चाहिँ विपद व्यवस्थापनमा बस्नु भएको छ र सिडिओ साहबहरूले कि त्यो कुरालाई एकदमै गहिरेर विचार गरेर प्रत्येक दिनको पानीलाई चाहिँ उहाँहरूले इभ्यालुएसन गर्ने, सकेसम्म प्रत्येक दिन मिटिङ राख्ने, आफ्नो विपद व्यवस्थापनको मिटिङ जुन हुन्छ नि व्यवस्थापन समितिको मिटिङ राख्ने, मिटिङ राखेर छलफल गरेर कुन कुन अवस्थामा के गर्नुपर्छ, राहतका वितरणका कार्यक्रमदेखि लिएर सबै कुरामा हामी कति तयारी छौँ, अनि कसरी मान्छेहरूलाई त्यहाँबाट इभ्याकुएट गर्ने, त्यहाँबाट हटाउने, कहाँ लगेर राख्नेसम्मका प्लानहरू चाहिँ सबै सिडिओ साहबसँग हुनुपर्छ जस्तो मलाई लाग्छ अब चाहिँ अहिलेको बेलामा। हुन्छ, हाम्रो समय आजको लागि सकिएको छ। तपाईँले जुन विचार व्यक्त गर्नुभयो, समय दिनुभयो हामीलाई, यसको लागि हामी AP1 टेलिभिजन तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो इन्जिनियरिङ भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल। पहिरो तथा प्राकृतिक विपदको विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।